नमस्ते, एपेक नेपालको प्रस्तुति मलाई मन परेको कवितामा म राजेन्द्र सलभ तपाईलाई हार्दिक स्वागत अभिवादन गर्दछु। हजुर, बन्दाबन्दीको अवस्था अझै छ, अझै कोरोना कहर छ, तर आत्मविश्वास छ हामी जित्ने छौं। यही क्रममा मलाई मन परेको कविताको यो श्रृंखला हामीले रोकेका छैनौं। प्रविधिको सहयोग लिएर हामीले हाम्रा श्रष्टाहरू घरबाटै उनीहरूले कविता पढेर पठाउने र मैले यहीँबाट उहाँहरूलाई अनुरोध गर्ने कामको सिलसिलाको यो तेस्रो श्रृङ्खला हो। हजुर, आज मैले एकजना यस्तो श्रष्टालाई अनुरोध गरेको छु जसले नेपाली सङ्गीतलाई विश्वमाझ पुर्याउने प्रयत्नमा छन्। युवा सङ्गीतकार, गायक र आफ्नो छुट्टै ब्यान्ड र छुट्टै प्रस्तुतिका धनी मेरा प्रिय भाइ दीपक बज्राचार्य। हजुर, दीपकले नेपाली पप सङ्गीतलाई बेग्लै किसिमको एउटा स्वरूप दिइरहेका छन्। उहाँलाई शुभकामना पनि दिन चाहन्छु र आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दीपक भाइ नमस्ते। नमस्ते। सम्पूर्ण साहित्य कविता प्रेमी सम्पूर्ण आफ्नो दर्शकवृन्दहरूलाई म गायक दीपक बज्राचार्यको नमस्कार। हजुर, मैले तपाईँलाई भने जस्तै तपाईँलाई मन परेको कविता सुन्नका लागि म उपस्थित भएको छु। म आज डाक्टर कृष्ण जङ राणाको म कविता वाचन गर्न चाहन्छु। हजुर, डाक्टर कृष्ण जङ राणा मेरो साथी अनुदानको बुवा हुनुहुन्छ। आफ्नो भनौँ प्रेमिका या प्रेमीलाई डेडिकेट गरेर एकदम गहन तरिकाले लेख्नु भएको यो कविता हो। मैले अघि नै पनि बुवा र आमाको 60 वर्षको जुन रिलेसनलाई चाहिँ डिस्क्राइब गर्नुभएको छ उहाँले। कृष्णजङ राणा श्रद्धेय अग्रज कवि, गीतकार, गजलकार हिन्दी र नेपाली दुवैमा लेख्नुहुन्छ। हजुर, कविताको शीर्षक होसमा छ उही। होसमा छ उही, मातमा छ उही, जिन्दगीमा सधैँ साथमा छ उही। जिन्दगी हाम्रो एउटा जुवा नै सरी, कर्ममा छ उही, हातमा छ उही। होसमा छ उही, मातमा छ उही, जिन्दगीमा सधैँ साथमा छ उही। याद उसको सधैँ मेरो मनमा बस्यो, फूलमा छ उही, पातमा छ उही। होसमा छ उही, मातमा छ उही, जिन्दगीमा सधैँ साथमा छ उही। मानिसैलाई चिन्न गाह्रो भयो, हाँसमा छ उही, घातमा छ उही। होसमा छ उही, मातमा छ उही, जिन्दगीमा सधैँ साथमा छ उही। हाम्रो बोली हो जीवनमा एउटा कला, मौनमा छ उही, बातमा छ उही। होसमा छ उही, मातमा छ उही, जिन्दगीमा सधैँ साथमा छ उही। राम्रो, एकदम राम्रो। दीपक, तपाईँलाई यो कविता मन पर्नुको कारण चाहिँ के हो? डाक्टर कृष्णजङ राणा बुवाले लेख्नु भएको थुप्रै थुप्रै कविता मध्येमा यो पनि एउटा मलाई मनपर्ने कविता हो। एकदमै मन छुने 2-3 लाइन छ यसमा, जस्तै हरेक पल्ट उहाँले हरेक त्यो कविताको उसमा चाहिँ लेख्नु भएको छ, कर्ममा छ उही, हातमा छ उही। एउटा कर्ममा र हातको रेखा भन्न खोजेको हो उहाँले, होइन, कर्ममा चाहिँ उही, हातमा छ उही, आफ्नो प्रेमिका या प्रेमीको लागि डेडिकेट गरेर लेख्नु भएको गीत हो। हरेकमा फुलमा छ उही, पातमा छ उही, हाँसमा छ उही, घातमा छ उही। घातलाई एउटा भनौँ न, हाँस भनेर एउटा सुखलाई परिभाषित गरेको छ भने घात अलिकति दुःखलाई परिभाषित गरेर, हाँसमा छ उही, घातमा छ उही, मौनमा छ उही, बातमा छ उही। कति राम्रो, चुप लाग्दाखेरि पनि बुझ्ने, बोल्दाखेरि पनि उही। यसको शीर्षक नै मलाई मनपर्छ, होसमा छ उही। आफू जब होसमा हुँदाखेरि पनि उही, आफू जब मात भन्नाले उहाँ एउटा बेहोसको परिभाषित गर्नुभएको जस्तो लाग्यो। होसमा छ उही, मातमा छ उही,
जिन्दगीमा सधैँ साथमा छौ कि। एकदम सही भन्नुभयो हजुर दर्शकवृन्द। कविताहरू एक पटक पढेर मात्रै नबुझिन सक्छन्, त्यो जति पटक हामीले पढ्दै गयौँ त्यसका अर्थहरू खुल्दै जान्छन् र त्यो मनको नजिकसम्म पुग्न सक्छ। तपाईँलाई मन परेको कविता मलाई मन पर्नु नै पर्छ भन्ने छैन, या मलाई मन परेको कविता अरूलाई मनपर्छ भन्ने नै छैन। कुन कविता कसलाई मनपर्छ, कति बेला मनपर्छ, कसरी मनपर्छ, किन मनपर्छ केही थाहा हुन्न। दीपकलाई मन परेको यो कवितासँगै दीपक तपाईँलाई हार्दिक धन्यवाद छ। हामीलाई साथ दिनुभयो यो समयमा पनि। तपाईँको समय सृजनात्मक होस्, अझ ऊर्जावान बनोस्, यही कामना गर्दछु। अब चाहिँ निकट भविष्यमा चाहिँ अरू अरू पनि राम्रो राम्रो कविताहरू मैले दाईको तर्फबाट पनि पाउने अपेक्षा गर्दछु र आशा छ म आफैले पनि एक दुईवटा गीत गाउनै पर्छ भन्ने छैन, एटलिस्ट मैले सुन्न पाऊँ या मैले केही त्यसमा सङ्गीत भर्न पाऊँ, त्यो चाहिँ मेरो इच्छा चाहिँ अझ बाँकी छ। आजको लागि चाहिँ मेरो यही एउटा कविता वाचन गर्ने मैले मौका पाएँ। फेरि पनि एकपल्ट सम्पूर्ण हाम्रो साहित्य कवि मन पराउनु हुने सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। म आफ्नो एउटा मनपर्ने कविता आज जस वाचन गर्ने मौका पाएँ। वन्स अगेन थ्याङ्क यू राजेन्द्रलाई यो एउटा अपर्च्युनिटीको लागि पनि। थ्याङ्क यू सो मच, नमस्ते। हस्त दर्शकवृन्द, अर्को साता फेरि अर्को एकजना स्रष्टालाई लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।